हेलो व्लॉग, वेलकम टू माय गाइस, ए सॉरी हेलो गाइस, व्हाट्स अप, बिग जजलोपा, सलाम, नमस्ते, जोरले मेजोर। धेरै पछि व्लॉग लिएर आएको छु आज, हैन? र आज हामी चाहिँ जाँदै छौ, म छु अनि क्यामेरामा चाहिँ हाम्रो बुद्ध भाइ छ, डीजे एभेन्स, अनि सुदीप भाइ हुनुहुन्छ, त्यसै गरी सुभाष भाइ पनि छ। हामी चाहिँ आज लुम्बिनी प्यालेस रिसोर्टतिर जाँदैछौँ। सडनली प्लान बन्यो, सबैजना चाहिँ अफिसमा काम गर्दा गर्दै अब एकदम ल जाम न त भन्ने कुरा भयो, त्यसपछि हामी अब आज लुम्बिनी प्यालेस रिसोर्ट जाँदैछौँ, होइन? योभन्दा अगाडि चाहिँ त्यहाँको भ्लग चाहिँ मैले बनाएको छु बनाउनु त, तर त्यो कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन हुँदाखेरि चाहिँ गएको थिएँ, र अहिले चाहिँ जो सञ्चालनमा आइराखेको छ, लकडाउन अलिकति खुल्ला भइसकेपछि यस्तो भइरहेको छ कि लाइक सिजी टेम्पल जस्तो भइरहेको छ, होइन? त्यो ठाउँ चाहिँ अहिले लुम्बिनी प्यालेस रिसोर्ट, धेरैजना चाहिँ बुटोलदेखि आइराख्नु भएको छ त्यो ठाउँ भिजिट गर्नको लागि। जस व्यापक रूपमा चाहिँ अहिले त्यसको चर्चा परिचर्चा भइराखेको छ, त्यसै म पनि आज निस्केको छु। अब त्यहाँ एउटा काम पनि हुन्छ, मेरो एउटा काम पनि छ, पर्सनल छुट्टै काम पनि छ, त्यो काम पनि गर्छु, प्लस गरेर अनि तपाईँहरूलाई चाहिँ भ्लग पनि देखाउँछु त्यहाँको। र धेरै साथीहरू चाहिँ कमेन्ट गर्नुभएको थियो अहिले चाहिँ कन्स्ट्रक्सन सकिसकेपछि त्यहाँको पुरा भिडियोहरू चाहिँ लिएर आइदिनुहोस् भनेर भन्नुभएको छ, होइन? त्यसै त्यो भएर पनि आएको, अनि प्लस गएर त्यहाँनिर मेरो आफ्नो काम पनि र सँगसँगै गएर त्यहाँको अझै पनि उहाँको म्यानेजमेन्ट टिमलाई चाहिँ फोन गर्दाखेरि मैले कल गरेर बुझेको थिएँ, अझै पनि पूर्ण रूपमा चाहिँ कन्स्ट्रक्सनको काम चाहिँ सकेको छैन अरे। द्याट्स वाइ लेट्स सी, अब गएर थाहा हुन्छ, होइन? त्यहाँ गएर थाहा हुन्छ कि आज यो कम्प्लिट भएको छ कि छैन भनेर, कन्स्ट्रक्सनको काम कम्प्लिट भएको छ कि छैन भनेर। सो लेट्स गो। हामी चाहिँ फाइनली आइपुग्यौँ लुम्बिनी प्यालेस रिसोर्ट। यो चाहिँ मेरो थर्ड टाइम हो यहाँ चाहिँ, तिमीहरूको लागि चाहिँ फर्स्ट टाइम होला है? सेकेन्ड टाइम। तिम्रो पनि सेकेन्ड टाइम? सुदीपको कति टाइमको, कति टाइम भयो? बुद्धिको पनि फर्स्ट टाइम हो यो चाहिँ। र आइसकेको छौँ, र लेट्स सी अब पहिलाको भन्दा चाहिँ चेन्जेसहरू के छ। धेरैले कमेन्ट गर्नुभयो लाइक यो चाहिँ फुल भिडियो गरिदिनु पऱ्यो, होइन, कन्स्ट्रक्सन भइसकेपछि भनेर, अनि त्यही भएर पनि आजलाई चाहिँ सडन्ली प्लान बनाएर चाहिँ आएको। अरू काम पनि छ न त, होइन? यो पोन रुम हो जुनमा चाहिँ अहिलेलाई एउटा टेम्परेरी पुल बनाइएको छ, तर पछि यो सञ्चालनमा आइसक्यो, कन्स्ट्रक्सन पुरा भयो भने चाहिँ यो बोटमा चढेर सर र यो पोन रुममा जानुपर्छ। अन माई ब्लग वी हेभ सुभाष भाइ। सुभाष, कस्तो लाग्यो आज यो ठाउँमा आयो? रमाइलो लागिरहेको छ, नयाँ ठाउँ यही ठाउँमा, होइन? यस्तो रिसोर्टहरू अझै बन्दै जान्छ कि अझै
फिस भिलेज मात्र नभएर अब रिसोर्टहरू पनि टन्नै हुने भयो क्या, एकदम राम्रो हो नि यस्तो भएको, किनकि यहाँ बाहिरको मान्छेहरू यहाँ आएर अब केही कुराहरू यो बारेमा यसो हेरेर होइन यहीँ रमाएर चिल हुन पाए। That's right. सुदी भाइ तिमीलाई कस्तो लाग्यो? धेरै दामी हो दाइ, होइन यो कन्सेप्टहरू छुट्टा छुट्टै पुरा बस्न बाहिर होइन पोन्ड रुमहरू होइन पोन्ड रुम रे होइन हाम्रो लागि नयाँ कुरा होइन जे होस् यो ठाउँमा हाम्रो नजिकको ठाउँ पनि भयो होइन जे होस् एकदम अर्ग्यानिक पनि अर्ग्यानिक ग्रिन हाउस पनि बन्दैछ होइन पछाडितिर यहीँको अनि वाइल्डहरू अनि यो हुन्छ नि एनिमलहरू अनि यहीँको अब हाइजेनिक माछाहरू अनि सबै कुराहरू एभाइलेबल भयो द्याट्स अ गुड होइन यो पनि दामी दामी छ कि यो पुरा सिङ्गल पर्सनल एउटा बुक गर्ने टाइपको होइन भित्रदेखि क्या दामी दामी ट्याक ट्याक होइन कस्तो भन्दाखेरि यो अरू यहाँको टाइगर रिसोर्ट यिनीहरू भन्दा यो एक्स्ट्रा होइन जसले यो डिजाइनिङहरू खतरा कन्सेप्ट लिएर गर्यो होइन एप्रिसिएट हुन्छ उहाँहरूलाई राइट सबै चाहिँ एयरपोर्ट फोकस छ होइन मैले पहिला पनि मेरो भिडियोमा भनेको थिएँ यहाँ यहीँबाट भनेको थिएँ होइन र यो ठाउँमा चाहिँ आइसकेपछि धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभयो कि लाइक यो ठाउँमा चाहिँ अब यो ठाउँको बारेमा चाहिँ अझै कन्स्ट्रक्सन पुरै सकिसकेको एउटा भिडियो बनाइदिनुहोस् भनेर भन्नुभएको थियो त्यसपछि चाहिँ आज आएको छु खासै टाढा पनि होइन मलाई आउनलाई ल यहाँ आउनको लागि लोकेसन चाहिँ म जानकारी गराउन चाहन्छु यहाँलाई अब भैरवबाट आउनुभयो भने चाहिँ बेथरीबाट सर आउन सकिन्छ होइन एयरपोर्ट हुँदै इन्टरनेसनल गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको छेउछेउ हुँदाखेरि चाहिँ तपाईँ बेथरी आउने बेथरीबाट चाहिँ तपाईँ आउन सक्नुहुन्छ र साथै बुटोलतिर आउनुभयो भने चाहिँ फर्स्टमा चाहिँ बुटोलतिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ फर्स्टमा जानु पऱ्यो बेलबास जलेङ्गी पुल त्यहाँबाट मनारापुरको बाटो हुँदै फर्सा टिकट फर्सा टिकटपछि एउटा गाउँ आउँछ सर्जुगन्ज त्यसपछि रेहरा त्यसपछि मदनगन्ज अनि वनभुसरीदेखि वनभुसरी आइसकेपछि त तपाईँलाई प्रब्लम हुँदैन यो लुम्बिनी प्यालेस रिसोर्ट कहाँ छ भनेपछि त बच्चा बच्चालाई तपाईँलाई चाहिँ अङ्लामा समातेर लिएर आएर देखाइदिन्छ लुम्बिनी प्यालेस रिसोर्ट कहाँ छ भनेर यति राम्रो बनेको छ होइन र यहाँको डेलिसियस फुडहरू स्पेसली अब अर्ग्यानिक फुडहरूलाई चाहिँ उहाँहरूले टार्गेट गर्नुभएको छ होइन अब त्यो अनुसारको चाहिँ अब सञ्चालनमा त छ कि छैन त्यो चाहिँ म पनि स्योर भएन अर्ग्यानिक फुडलाई चाहिँ विशेष गरी फोकस गरिएको छ सी फुडहरू होइन त्यसै गरी अब बस्नको लागि चाहिँ सब डिलक्स रुमहरू होइन अनि एसी रुमहरूबाट चाहिँ सुरुवात छ अब पोन्ड रुम छ मैले अघि पनि देखाइसकेको छु यहाँलाई पोन्ड रुम कस्तो छ भनेर होइन सिनेरियो टोटली चेन्ज गरिसकेको छ अब फिस हब जुन चाहिँ छपियाको ताजा माछा होइन ताजा माछा चाहिँ अब नेपाल अधिराज्यभरि फेमस छ इभन बाहिर छिमेकी राष्ट्र हाम्रो भारतमा पनि फेमस छ छपियाको ताजा माछा भनेपछि छपियाको माछा भनेपछि त्यति फेमस छ अब यही ठाउँमा चाहिँ अहिले रिसोर्टहरू यसरी सञ्चालनमा आउँदाखेरि चाहिँ एकदमै यो ठाउँलाई कुनै डेभलप भइराखेको छ होइन अब लेट्स सी अब फ्युचरमा चाहिँ अब इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आयो भने त यो ठाउँ चाहिँ झन् कति माथि पुग्ने हो क्या प्यालेस रिसोर्टको यो रेस्टुरेन्ट हो केही समय अगाडि चाहिँ किन देखाएको थिएँ यहाँको रेस्टुरेन्ट सबै कुराहरू चाहिँ सञ्चालनमा आइसकेको छ सो यु क्यान भिजिट नाउ यो ठाउँमा चाहिँ
सबैजना चाहिँ धेरै धेरै धन्यवाद मेरो ब्लग हेर्दिनु भएको मान्छे र मन पर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस् सबैजना चाहिँ त्यस गर्न चाहन्छु र आज हामी ब्लगबाट चाहिँ हामी सबैजना बाई।